हेलो फ्रेंड, यहाँ सबैलाई मेरो यूट्यूब चैनल में हार्दिक स्वागत गर्दछु। बुढा नीलकण्ठको मित्रहरुले फोन गर्नुभएको थियो, हामीलाई चाहिँ योगा सिक्न मन छ तर सुरु कसरी गर्ने अलिकता हामीलाई थाहा भएन, बेसिक योगा को लागि चाहिँ भिडियो बनाइदिनुस् भनेर उहाँहरुले आग्रह गर्नुभएको थियो। त्यसै अनुसार यो भिडियो बनाउने काम भएको छ। र योगा सुरु गर्नु भन्दा पहिला हामी बिहान उठ्न साथ एक दुई ग्लास पानी हामी पिउँछौं, त्यस पछाडी टॉयलेट जाने नित्यकर्म सिद्धाएर संभव भएसम्म हामी खुला ठाउँमा गएर योगा गर्दछौं। अब लागौं है त, खुट्टा देखिको सुरु गर्छौं। अब फुटबल खेलेको जस्तो गरेर खुट्टालाई यसरी यसरी झड्काल दिने, यसरी यसरी त्यस पछाडि उफ्रेर यसरी उफ्रिनु, त्यस पछाडि खुट्टा जति लान सकिन्छ यसरी। अब विधिको लागि अथवा मेथडको लागि हामी एकचोटि दुईचोटि गर्दछौँ, यहाँहरूको समय कति छ त्यो अनुसार यसलाई बढाइदिनु होला। खुट्टालाई हातलाई चलाउँदछौँ र शरीरलाई उपार्दछौँ र हाम्रो शरीरलाई योग प्राणायाम गर्नको लागि रेडी बनाउँदछौँ। जसरी कालीगढहरूले गहना बनाउनको लागि सुन चाँदीलाई आगोमा हाल्दछन् र आफूले चाहेअनुसारको आकृतिमा ढाल्दछन्, त्यसै गरी हामीले हाम्रो शरीरलाई पनि वार्मअप गरेर तताएर हामीले फ्लेक्सिबल बनाउँछौँ र हामीले चाहेअनुसारको पोस्चरमा हामीले आफूलाई सजिलैसँग ढाल्न सक्दछौँ। यो चाहिँ यसरी पुरा हातलाई चाहिँ गोलो घुमाउने, यसरी यसले चाहिँ गर्दन दुखाइहरूको लागि पनि फाइदा हुन्छ, हातको यो यस्तो दुखाइहरूलाई पनि। यसरी हात चाहिँ सिधा बनाउनुपर्छ, टाढा हेर्ने, यसरी फेरि श्वास लिँदै यसरी घाँटीलाई सास लिँदै श्वास लिने छोड्दै दाँता जिब्रो हामी आँखालाई चाहिँ माथि तल दाहिने देब्रे, अब माथि तल दाहिने पुरा जति सक्दो टाढा हेर्ने, हामीलाई माथिबाट यसरी पुरै मार्दै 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 लोतीसम्म फेरि तल माथि यसो गरेर, यसमा पनि कानमा पनि धेरै हाम्रो एक्युप्रेसरका पोइन्टहरू हुन्छ। सूर्य नमस्कार, पहिला प्राणायाम, श्वास लिँदै माथि श्वास छोड्दै छ, त्यस पछाडि यो खुट्टाको दायाँ बायाँ हात, त्यस पछाडि दाहिने खुट्टा त्यो हुन्छ देब्रे पछाडि, त्यस पछाडि श्वास छोड्दै दुवै खुट्टा पछाडि पर्वतासन गर्ने, श्वास छोडेर नाभि हेर्ने, त्यस पछाडि घुँडा छाती चिउरो एकछिन यसरी बस्ने, त्यस पछाडि नर्मल श्वास यसरी अष्टाङ्ग नमस्कार, त्यस पछाडि भुजङ्गासन श्वास लिँदै, त्यस पछाडि श्वास छोड्दै दुवै खुट्टा अघिकै पुनः पर्वतासन, त्यस पछाडि देब्रे खुट्टा अगाडि दाहिने पछाडि हुन्छ, श्वास लिने माथि श्वास छोड्दै देब्रे खुट्टा फेरि श्वास लिने माथि, हामीलाई योगा गर्नको लागि केही चाहिँदैन, खालि एउटा म्याट अथवा जुनसुकै ओछ्याउने, हामी खालि भुइँमा चाहिँ योगा गर्दैनौँ। र म स्वस्थ हुनको लागि मैले योगा सिक्नुपर्छ भन्ने एउटा शुद्ध भाव, अब म अलिकता बसाइको आसनको लागि चाहिँ म ब्रिफिङ गर्छु। यसरी पल्टी खस्नुलाई सुखासन भनेर भनिन्छ, त्यस पछाडि यसरी बस्नुलाई सिद्धासन, यस्तो गर्नुलाई अर्धसिद्धासन, र यो खुट्टा यसरी राख्नुलाई पद्मासन। हामी एउटा एउटा मुद्रा लगाउँछौँ, ध्यान मुद्रा, वायु मुद्रा, शून्य मुद्रा, पृथ्वी मुद्रा,
वरुण मुद्रा र हामीलाई सजिलो एउटा आसनमा बस्ने र यो मुद्रा लगाउने र ढाड कम्मर सिधा अनुहारमा खुसी प्रसन्न भएर म अब ब्रिदिङ एक्सरसाइज गर्दैछु भनेर अब हामी ब्रिदिङ एक्सरसाइज सुरु गरौँ। अब पहिलो ब्रिदिङ एक्सरसाइजको नाम छ भस्त्रिका प्राणायाम। अब यो भस्त्रिका प्राणायाममा हामी यसको विधि के छ भने हामी एक नासले श्वास लिन्छौँ छोड्छौँ लिन्छौँ छोड्छौँ। एक नासले श्वास लिँदाखेरि छाती अलिकता फुल्लिन्छ, हामी डायफार्मसम्म सास भर्छौँ। त्यति यसको विधि यति मात्रै छ र यहाँ मध्यम गतिले गरिने भएकोले गर्दाखेरि खासै सावधानी केही पनि छैन। अब हामी सास लिन्छौँ यसरी एक नासले हामी श्वास लिन्छौँ। भस्त्रिका संस्कृत शब्द हो। पहिला सुन बनाउने सुनारले ब्ल्याक स्मिथले आगो बाल्नको लागि एउटा छालाको औजार प्रयोग गर्थे जसलाई खलाती अथवा धोक्नी भनिन्थ्यो। त्यो छालाको औजारले एकनासले हावा फाल्थ्यो र आगो बल्थ्यो र सुन पग्लन्थ्यो। त्यस्तै भस्त्रिका प्राणायाममा जब हामी मुख बन्द गरेर नाकबाट एकनासले श्वास लिन्छौँ छोड्छौँ त्यसो गर्दा गर्मी उत्पन्न हुन्छ र चिसोबाट हुने रोग रुगा खोकी दम अर्थराइटिसमा एकदमै फाइदा पुग्दछ। गर्मी उत्पन्न हुने भएकोले गर्दाखेरि हामी यसलाई कम्तीमा 2-3 मिनट गर्दछौँ र बडीमा 5 मिनट मात्रै गर्छौँ। राति प्राणायाममा पेटभित्र श्वास बाहिर पेटभित्र श्वास बाहिर, तर धेरैले चाहिँ यो छोड्ने काम नगरेर तान्ने काम गरिराख्नु भएको हुन्छ। यो चाहिँ गलत हो, यो म पछि यहाँहरूलाई देखाउँदैछु। यसको सावधानीमा अपरेसन गरेको 6 महिनाभित्र र गर्भवती महिलाले यो प्राणायाम गर्न मिल्दैन र हामीले पेट हल्लाउने काम अन्दाजी 1 सेकेन्डमा एकचोटि गर्छौँ, 60 सेकेन्डमा 60 चोटि र 5 मिनट कम्तीमा हामीले 5 मिनट गर्दाखेरि 60 × 300 चोटि चाहिँ हामीले पेट हल्लाउँछौँ। यसरी हामीले एकोरो पेटमा स्टक दिएर पेट हल्लाउँदाखेरि हाम्रो आन्तरिक अङ्गमा एउटा भाइब्रेसन आउँछ, हलचल पैदा हुन्छ। यिनै भाइब्रेसनको कारणले हलचलको कारणले चाहिँ आन्तरिक अङ्गमा व्यायाम पुग्दछ र हाम्रो शरीर स्वस्थ हुन्छ। यहाँ हामीले गलत गरिराखेको छौँ, पेट त भित्र छ तर श्वास छोडेको छैन, तानेको छ। धेरैले गर्ने गल्ती पनि यही हो। यो तीव्र गति अथवा फास्ट यसरी गरिन्छ। यो चाहिँ मुटु रोगी र प्रेसरका रोगीहरूले नगरिदिनु होला। अब गर्दैछौँ हामी बाह्य र उज्जाय प्राणायाम एक एकचोटि। यो बाह्य प्राणायाममा चाहिँ सावधानी जुन अपरेसन गरेको 6 महिनाभित्र गर्भवती महिलाहरूले र मेन्सुरेसन भएको बेला महिनावारीमा पनि यो गर्न मिल्दैन र प्रेसर रोगी र मुटु रोगीहरूले पनि धेरै बेर सास रोक्न मिल्दैन। लामो श्वास तान्ने छोडिदिने चिउँडोलाई घाँटीमा लानुलाई जालन्दर बन्द, पेटलाई नाभितिर तान्नुलाई उड्यान बन्द र टोइलेट गर्ने दुवै अङ्गलाई चाहिँ माथितिर खुम्चाउनु मूल बन्द, एकैछिन श्वास रोकेर बिस्तारै तिनवटा बन्द खोलिदिने। प्राणायाममा चाहिँ घाँटीलाई टाइट बनाएर आवाजलाई भित्रतिर लाने यसरी अब हामी गर्दैछौँ अर्को ब्रिदिङ एक्सर्साइज अनुलोम विलोम प्राणायाम। बुढी औँलाले दाहिने नाकको पुवाललाई बन्द गर्ने यसरी, त्यस पछाडि देब्रेबाट जति लामो श्वास भर्न सकिन्छ भर्ने यसरी, त्यस पछाडि देब्रे नाकको पुवाललाई दुईवटा औँलाले यसरी राख्ने र दाहिनेबाट श्वास छोडिदिने, फेरि दाहिनेबाट तान्ने यो प्राणायामको केही सावधानी छैन। जस्तो सुकै बिरामीले सुतेर कुर्सीमा बसेर जसरी पनि गर्न सकिन्छ। जब हामी लामो श्वास भर्छौँ त्यति बेला फोक्सोमा प्रचुर मात्रामा अक्सिजन पुगिराखेको हुन्छ र त्यो प्रचुर मात्रामा पुगेको अक्सिजनलाई रक्त कोशिकाहरूले अवशोषण गरेर मुटुतर्फ लैजान्छन् र मुटुबाट शुद्ध रगत अक्सिजनेटेड ब्लड हाम्रो शरीरको कोष कोषमा पुग्दछ र
अक्सिजनेटेड ब्लड को कारण हमी स्वस्थ हो जब हम शरीर में जो अक्सिजनयुक्त रगत होद तेस पछाड़ी हम शरीर में भएका सब विजातीय तत्वहरु बाहर विस्थापित भएर बाहर निस्कन्छन्। यसको समय कमती में 5 मिनट र यहाँहरुसँग समय छ भने 10-15 मिनट पनि गर्न सक्नुहुन्छ। अब हामी गर्दैछौं आसन शशकासन। वज्रासन में बस्छौं, हिपलाई नउठाउने, श्वास लिँदै माथि, श्वास छोड्दै तल। यो आसनहरु विधिको लागि म एक एक चोटी गर्छु, तर यहाँहरुले यसलाई कम्तीमा पनि 3-4 चोटी चाहिँ गर्दिनु होला सबै आसनलाई। श्वास लिँदै माथि। अब गर्दैछौँ मर्कटासन, ढाडको बिरामीको लागि। दुवैतिर हात फैलाइदिने, खुट्टा जति सक्दो हिपतिर तान्ने र श्वास लिने छोड्दै देब्रेतिर खुट्टा, दाहिनेतिर टाउको, विपरीत दृष्टि। श्वास लिँदै बिचमा छोड्दै दाहिनेतिर खुट्टा र टाउको चाहिँ देब्रेतिर, विपरीत दृष्टि। श्वास लिँदै बिचमा। अब हामी गर्दैछौँ ब्रिज पोज, सेतु बन्द आसन। श्वास लिँदै माथि। यसले पेट घटाउँछ र पिठ्यौँको मांसपेशीलाई दह्रो बनाउँछ। श्वास छोड्दै जमिनमा, खुट्टालाई अलिकता फाड्दिने। श्वास लिँदै दाहिने कुमबाट देब्रे खुट्टाको कुर्कुचालाई हेर्ने। श्वास छोड्दै बिचमा। श्वास लिँदै देब्रे कुमबाट दाहिने खुट्टाको कुर्कुचालाई हेर्ने। त्रियक भुजङ्गासन, यो चाहिँ कन्स्टिपेसनको रोगीहरूको लागि उपयोगी आसन। गर्दैछौँ भ्रामरी र उद्गीत प्राणायाम। यो चाहिँ भ्रामरीमा चाहिँ यो बुढी औँला, दुवै हातको बुढी औँलाले चाहिँ कानको पुवाललाई चाहिँ हामी बन्द गर्छौँ ताकि बाहिरको आवाज भित्र नछिरोस् भनेर, र यो तिनवटा औँलाले चाहिँ यो आँखालाई चाहिँ यसरी छोप्छौँ र एउटा औँला चाहिँ हामी आइब्रोमाथि राख्दछौँ। यसको विधि अब यो गरौँ, यसरी श्वास लिने अनि भमरा कराएको जस्तो गरेर चाहिँ गरेर चाहिँ दिमागतिर चाहिँ आवाज थर्ने थर्काउँछौँ। यसरी भ्रामरी र अब एकैछिनमा गरिने उद्गीत प्राणायामले मनलाई शान्त गरिदिन्छ। स्ट्रेस, तनाव, एङ्जाइटी, डिप्रेसन र रिसलाई पनि यसले शान्त गरिदिने काम गर्दछ। हामी गुडामाथि राख्छौँ र ओमको उच्चारण गर्छौँ। फेरि श्वास लिने, ओम कुनै पार्टिकुलर धर्मको शब्द होइन, यो एउटा साउन्ड भाइब्रेसन मात्रै हो। जब हामी अ भनेर उच्चारण गर्छौँ त्यति बेला त्यो शब्दको भाइब्रेसन अथवा थर्काइ चाहिँ घाँटीभन्दा तलतिर गइराखेको हुन्छ र ऊ भन्दाखेरि चाहिँ बिच भागमा भाइब्रेसन हुन्छ, र जब हामी मुख बन्द गर्छौँ त्यति बेला चाहिँ त्यसको थर्काइ अथवा कम्पन चाहिँ दिमागतिर गइराखेको हुन्छ। यही थर्काइको कारणले गर्दा र एकचित्त भएर जब हामी मन्त्र उच्चारण गर्छौँ त्यति बेला हाम्रो पुरा ध्यान चाहिँ यही मन्त्रमा हुन्छ र हाम्रो दिमागमा केही पनि सोचाइ आउँदैन र स्ट्रेस कम हुन्छ, मन शान्त हुन्छ। कम्पिटिसन अथवा होडबाजीको जमाना छ, एकले अर्कोलाई काममा पैसामा पछि पार्ने दौडमा दौडिँदा दौडिँदै हामीले आफूले आफूलाई बिर्स्यौँ, खुसीलाई बिर्स्यौँ, नातालाई बिर्स्यौँ, झुम्न बिर्स्यौँ, नाच्न बिर्स्यौँ, रम्न बिर्स्यौँ। तर योगामा आर्टिफिसियल यसै पीडालाई बिर्सिनको लागि कहिले हाँस्छौँ, नाच्छौँ, गाउँछौँ, झुम्छौँ, रम्छौँ, हाँस्छौँ, दिल खोलेर यसरी हा कहिले गाउँछौँ पनि यसरी धुन बज्यो धुन बज्यो पक्कै कृष्ण हुन् ना बजाइदेऊ बाँसुरी रुन्छ मेरो मन
ना बजाई दो बांसुरी रुन्छ मेरो मन। यहाँहरूले पनि आफूलाई भागदौडमा उल्झाएर हाँस्न नबिर्सिनु होला। यहाँहरूको अनुहारमा सधैँ मुस्कान छाइरहोस्।